So today we are going to discuss work energy theorem. We are going to kotha likham eta likchu. I will write here work energy theorem. Hai aba ami work energy theorem garchau. Pen ko color change garnu parcha jasto cha. I want to change the color of the pen. So here it is, white. Work energy theorem le ke bhancha bhandakhere, the work done by net force on a particle equals to the change in particle's kinetic energy. Hai kunai pani euta body cha, tyo body ma chai tesma chai kati work done bhayo bhanera chai tyo work done barabar ko chai tesma change in kinetic energy auncha bhanera chai hamro work energy theorem le bhancha. Hai tyo ma pahila pani पहिलाको भिडियोहरुमा पनि यो मैले कुरा गरेको थिएँ है. वर्क डन ले के गर्छ, ब्रिंग्स चेन्ज इन काइनेटिक एनर्जी. इफ द जुन फोर्सले वर्क डन गर्छ त्यो फोर्स चाहिँ हाम्रो चाहिँ त्यसको अगेन्स्टमा चाहिँ इक्वल फोर्स छैन भने मात्रै है. सपोज मैले फ्रिक्सन फोर्सको अगेन्स्टमा वर्क गरिरहेको छु, मतलब मैले फोर्स अप्लाई गरिरहेको छु र डिस्प्लेसमेन्ट कभर गरिरहेको छु, डिस्प्लेसमेन्ट पनि यतातिर है र मैले फोर्स पनि यतातिर एप्लाई गरिरहेको छु, फ्रिक्सनल फोर्स यतातिर है, र मैले गरे एप्लाई गरेको फोर्स र फ्रिक्सनल फोर्स बराबर छ भने चाहिँ मेरो चाहिँ के हुन्छ, यो जुन ब्लक छ यो ब्लक चाहिँ एक्सिलरेट हुँदैन है. सपोज इट इज मुभिङ, मैले फोर्स एप्लाई गरेको फोर्सले चाहिँ ब्लक चाहिँ मुभ गरिरहेको छ बट एक्सिलरेट भएको छैन, भन्नाले बिस्तारै हिँड्ने भनेको जस्ट इक्वल्स जस्ट फ्रिक्सन फोर्स भन्दा जस्ट ठुलो हुन्छ है, थोरै ठुलो हुन्छ र जस्ट हिँड्नलाई मात्रै त्यो हुन्छ, एक्सिलरेट चाहिँ हुँदैन, भन्नाले हाम्रो चाहिँ अब के भनौँ फ्रिक्सनल फोर्ससँग बराबरै फोर्स हो भनेर हामी एज्युम गर्छौँ है, यदि बडी एक्सिलरेट भएन भने है. भनेपछि मैले चाहिँ बिस्तारै यो बडी चाहिँ डिस्प्लेस गरेर मैले यहाँ पुऱ्याएँ है. त्यो पुऱ्याउँदाखेरि मैले जुन वर्क डन हुन्छ त्यसमा चाहिँ हाम्रो के हुन्छ, काइनेटिक इनर्जीमा चेन्ज आएको हुँदैन, भन्नाले यो बडी चाहिँ कुनै भ्यालुसिटीले हिँडेको हुँदैन, भन्नाले बिस्तारै घिसार्दै बिस्तारै हामी यहाँसम्म पुऱ्याउँछौँ है, घिसार्दै बिस्तारै यहाँसम्म पुऱ्याउँछौँ. त्यसमा कुनै एक्सिलरेसन प्रोड्युस हामीले फोर्स एप्लाई गरेको बापत त्यसको भेलोसिटी इन्क्रिज हुँदै भेलोसिटी इन्क्रिज भएर यहाँ सर्टेन भेलोसिटी चाहिँ गेन हुँदैन है. फ्रिक्सन फोर्ससित हाम्रो एप्लाइड फोर्स बराबर छ, त्यही भएर हामी त्यो कुनै यो फोर्सले चाहिँ यसलाई बराबर भएपछि यसमा चाहिँ नेट फोर्स हुँदैन, एफ नेट इजकल टु हाम्रो जुन एमए हुन्छ त्यो नभएपछि एफ नेट फोर्स जिरो भएपछि हाम्रो एक्सिलरेसन हुँदैन, एक्सिलरेसन जिरो हुन्छ है, एक्सिलरेसन हाम्रो के हुन्छ जिरो हुन्छ, बडी एक्सिलरेट हुँदैन, भन्नाको मतलब त्यसको भेलोसिटीमा केही इन्क्रिमेन्ट आउँदैन है. हामीले घिसार्दै यहाँसम्म लग्छौँ र त्यसको भेलोसिटी चाहिँ इन्क्रिज हुँदै त्यहाँ एउटा सर्टेन भेलोसिटी गेन गरेको हुँदैन है, त्यसको भेलोसिटीमा कुनै चेन्ज हामी भेलोसिटीमा चेन्ज भन्दा पनि हामी बिस्तारै त्यो घिसार्दै लगेको हो है. तर अब चाहिँ यदि हाम्रो फोर्स चाहिँ नेट फोर्स चाहिँ यो हाम्रो चाहिँ फोर्स छ एप्लाइड फोर्स है, यो एफ एप्लाइड चाहिँ फ्रिक्सनल फोर्सभन्दा ठुलो छ है, फ्रिक्सन फोर्सभन्दा ठुलो छ भने हाम्रो नेट फोर्स के भयो, एफ नेट भनेको इफेक्टिभ फोर्स एप्लाइड फोर्स माइनस फ्रिक्सनल फोर्स हो. यो भएपछि के भयो, यहाँ बडीमा एक्सिलरेसन आउँछ है. एफ एप्लाइडले फ्रिक्सनल फोर्सलाई जित्यो भने के हुन्छ, त्यसमा चाहिँ एक्सिलरेसन आउँछ, यो बडी एक्सिलरेट हुन्छ, भनेको मतलब त्यसको भेलोसिटी चेन्ज हुन्छ, हरेक पल त्यसको भेलोसिटी इन्क्रिज हुँदै जान्छ. सपोज म यो बडीलाई यहाँदेखि यहाँसम्म पुऱ्याउँछु भने त्यो बडी चाहिँ त्यसको अब यहाँ सर्टेन भेलोसिटी इज इक्वल टु जिरो छ भने
सर्टेन भेलोसिटी गेन भयो यहाँ सर्टेन भेलोसिटी छ र अझै म फोर्स फोर्स अझै पनि एप्लाइड भइरहा भने त्यसको भेलोसिटी इन्क्रिज हुँदै हुँदै अब यहाँ अझै भेलोसिटी इन्क्रिज हुन्छ यहाँ भी वान लेखौँ यहाँ भी टू लेखौँ त्यस्तै इन्क्रिज हुँदै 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 सपोज यहाँ डिस्प्लेसमेन्ट एस कभर गर्दाखेरि यसको सर्टेन भेलोसिटी हुन्छ बी है भनेपछि त्यस्तो बेलामा चाहिँ हाम्रो चाहिँ के भयो चेन्ज इन काइनेटिक इनर्जी भयो यसमा चाहिँ हाम्रो के भएन चेन्ज इन काइनेटिक इनर्जी भएन है किनभने हाम्रो वर्क डन के को अगेन्स्टमा भयो फ्रिक्सनल फोर्सको अगेन्स्टमा भयो हाम्रो फोर्स एप्लाइड चाहिँ फ्रिक्सनल फोर्ससित बराबर भयो भनेर हामी एज्युम गऱ्यौँ त्यही भएर त्यसमा चाहिँ हाम्रो एक्सिलरेसन चाहिँ थिएन है घिसार्दा घिसार्दै चाहिँ हामी चाहिँ डिस्प्लेसमेन्ट मात्रै कभर गऱ्यौँ हो त्यति हो भनेपछि अब हाम्रो चाहिँ यसमा चाहिँ हाम्रो एफ नेट जुन हुन्छ हो यो नेट फोर्सले गरेको वर्क डन चाहिँ चेन्ज इन काइनेटिक इनर्जी हुन्छ भनेर हामी प्रुभ गर्छौँ है एफ नेटले गरेको वर्क डन भनेपछि एफ नेट भनेको हाम्रो चाहिँ एमए हो र हाम्रो वर्क डन भनेको चाहिँ एफ नेटले गरेको डिस्प्लेसमेन्ट एफनेटले गरेको डिस्प्लेसमेन्ट यो चाहिँ हाम्रो वर्क डन हो एफनेट फोर्सले गरेको डिस्प्लेसमेन्ट भनेको मास इन्टु एक्सिलरेसन इन्टु डिस्प्लेसमेन्ट डिस्प्लेसमेन्टलाई एस लेख्दा पनि हुन्छ है डिस्प्लेसमेन्टलाई एस लेख्दा पनि हुन्छ अब यहाँ एम एएस भयो है एएस अब यो बडी एक्सिलरेट भइरहेको भनेपछि हाम्रो एस डिस्प्लेसमेन्ट कभर गरिसक्दा चाहिँ त्यो बडीले कति भेलोसिटी गेन गरेको हुन्छ भन्ने कुरा यो रिलेसनले दिन्छ भी स्क्वायर इजकल टु यु स्क्वायर प्लस टु एएस है यो रिलेसनले दिन्छ यो रिलेसनले के रिलेट गर्छ यदि कुनै बडी एक्सिलरेसनमा चाहिँ हिँडिरहेछ एक्सिलरेट हुँदै हिँडिरहेछ एक्सिलरेसन ए है र त्यसको इनिसियल भेलोसिटी यु छ र फाइनल भेलोसिटी कति छ भनेर हाम्रो रिलेसन चाहियो भने इनिसियल भेलोसिटी डिस्प्लेसमेन्ट र एक्सिलरेसन सबैलाई रिलेट गर्ने यो भी स्क्वायर इजकल टु यु स्क्वायर प्लस टु एएस अब यहाँबाट हाम्रो के आयो एएस इजकल टु भी स्क्वायर माइनस यु स्क्वायर बाई टु ए आयो आएन भनेपछि हाम्रो एम एएसको ठाउँमा के लेख्न पाइयो भी स्क्वायर माइनस यु स्क्वायर बाई टु ए भन्दा टु ए होइन टु मात्रै भी स्क्वायर माइनस यु स्क्वायर बाई टु यो भनेको हाम्रो वान अपन टु एमभी स्क्वायर माइनस वान अपन टु एमयु स्क्वायर है भनेपछि हाम्रो चाहिँ वान अपन टु एमबी स्क्वायर माइनस वान अपन टु एमयु स्क्वायर भनेको काइनेटिक इनर्जी यो फाइनल काइनेटिक इनर्जी हो यो चाहिँ काइनेटिक इनर्जी इनिसियल वान अपन टु एमयु स्क्वायर भनेको काइनेटिक इनर्जी इनिसियल सपोज त्यो बडी चाहिँ सर्टेन भेलोसिटी इनिसियल भेलोसिटीले हिँडिरहेछ भनेदेखि त्यतिखेर चाहिँ के भयो हाम्रो त्यो बडी चाहिँ अलरेडी नै सर्टेन भेलोसिटीले हिँडिरहेछ यु भेलोसिटीले हिँडिरहेछ र यसमा चाहिँ अब फोर्सहरू लगाइरहेछ सपोज एफनेट इजकल टु एफनेटै लगायो इफेक्टिभ फोर्स दुई तिनवटा फोर्स हुनसक्छ है हामीले एकैचोटि रिजल्टेन्ट गर्छौँ त्यसलाई इफेक्टिभ फोर्स भन्छौँ है एफनेट नेट फोर्स भन्छौँ र त्यसले चाहिँ यहाँ एक्सिलरेट गरेर यसको भेलोसिटीमा चेन्ज ल्यायो फाइनल भेलोसिटी भी भयो भने हाम्रो यो डिस्प्लेसमेन्टमा हाम्रो काहीँ वर्क डन इजकल टु के भयो चेन्ज इन काइनेटिक इनर्जी फाइनल माइनस काइनेटिक इनर्जी इनिसियल है यही हो यो इनिसियल भेलोसिटी जहिलेसुकै जिरो हुन्छ रेस्टबाट नै सुरु हुन्छ भन्ने छैन अलरेडी एउटा कुनै भेलोसिटीबाट चाहिँ हामी लिन सकिन्छ इनिसियल भेलोसिटी यु है इनिसियल भेलोसिटी सर्टेन इनिसियल भेलोसिटीबाट पनि हामी बडीलाई उ गर्न सकिन्छ वर्क डन फोर्स लगाएर वर्क डन गरेर त्यसको काइनेटिक इनर्जी चेन्ज गर्न सकिन्छ है यो चाहिँ हाम्रो के भयो वर्क इनर्जी थ्योरम भयो यो चाहिँ हाम्रो वर्क इनर्जी थ्योरम भयो यसमा चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि एउटा यो कन्सेप्ट बुझ्नु पऱ्यो यसमा चाहिँ हाम्रो एक्सिलरेसन भएको थिएन है
यसमा चाहिँ हाम्रो वर्क डन इज इक्वल टू फोर्स इन्टू डिस्प्लेसमेन्ट यति मात्रै थियो है, नो चेन्ज इन काइनेटिक इनर्जी। त्यो वर्क डन चाहिँ केमा हरायो त है, यो वर्क डन चाहिँ काइनेटिक इनर्जीमा चेन्ज भएन भनेदेखि कता हरायो त यो वर्क डन? कि त वर्क डनले त इनर्जीमा चेन्ज ल्याउनु पर्ने हो होइन, तर यो वर्क डनले कतै पनि ल्याएन भनेको मतलब यो वर्क डन कता हरायो, त्यो कतै हराएको हुन्न। यो चाहिँ फ्रिक्सन फोर्सले खाइदिएको हुन्छ, फ्रिक्सनल फोर्सले हिटको फर्ममा यो गयो भने नि भयो है। फ्रिक्सनल फोर्स हिटको फर्ममा साउन्डको फर्ममा गयो भनेर, फ्रिक्सनल फोर्सले खायो भनेर भन्नु भने नि भयो है। यसमा चाहिँ कुनै चेन्ज इन काइनेटिक इनर्जी हुँदैन भनेर बुझ्नु पऱ्यो। यदि चाहिँ एप्लाइड फोर्स जुन फोर्सले वर्क डन गरिरहेछ त्यसको एगेन्स्टमा चाहिँ अर्को अपोजिङ फोर्स छ, त्यो दुइटा बराबर छन् भने, बराबर छन् भने यो बडी हिँड्दै हिँड्दैन भनेर पनि भन्न सकिन्छ, सकिन्छ सकिँदैन। जस्ट हाम्रो चाहिँ यो फोर्स चाहिँ जस्ट योभन्दा यति ठुलो छ ताकि यो हिँडोस् कि अगाडि अगाडि हिँडोस्, धेरै बेरसम्म अगाडि नहिँडोस्। फेरि त्यो फ्रिक्सन फोर्सले जस्ट मैले यो फोर्स एप्लाई गर्ने बित्तिकै यो फ्रिक्सन फोर्सले जस्ट अलिकति अगाडि हिँड्ने बित्तिकै त्यहाँभन्दा अगाडि नहिँडोस्, किन यो फ्रिक्सन फोर्सले फेरि त्यसलाई अपोज गरिहालोस् है। वर्क इनर्जी थ्योरम यति नै। अब हाम्रो चाहिँ काइनेटिक इनर्जी अफ एक्सप्लोडिङ अब्जेक्ट्स छ, त्यो चाहिँ हामी गर्छौँ अर्को भिडियोमा।